हेलो एभ्रीवान, नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा। यो युट्युब च्यानलमा म बुक रिभ्यू, बुक सजेसन, मोटिभेसन प्लस स्टडी टिप्सको बारेमा भिडियो बनाउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो नेक्स्ट भिडियो मिस नगर्नको लागि प्लिज नोटिफिकेसन बटन पनि थिचिदिनु होला। दर्शकबिनहरू, म आज तपाईँहरूको सामु बुक रिभ्यू लिएर उपस्थित भएको छु। इङ्ग्लिस बुक रिभ्यू होइन, म नेपाली, आजदेखि नेपाली बुक रिभ्यू सुरुवात गर्न गइरहेको छु। मेरो फर्स्ट नेपाली बुक रिभ्यू रहेको छ यो, र रिसेन्टली मैले पढेको नेपाली उपन्यासको बारेमा म आज रिभ्यू गर्न गइरहेको छु। त्यो हो फेब्रुअरी चौध, यो निमेश पौडेलको दोस्रो उपन्यास हो। निमेश पौडेलको कुरा गर्दा 19 वर्षको कलिलो उमेरमा उसले पहिलो उपन्यास लेखेको थियो, फाइभ मन्थ्स एकदम प्रख्यात भयो युवाहरूको सामु, र अहिले बजारमा फेब्रुअरी 14 आएको छ निमेश पौडेलको दोस्रो उपन्यास। यो पनि एकदम अहिले हट टपिक नै छ, भ्यालेन्टाइन डेको स्पेसल यो फेब्रुअरी 14, र म यो भ्यालेन्टाइनको डेमा सुट गरिरहेको छु उपन्यास। फेब्रुअरी 14 कुरा गर्दा पछाडिपट्टि लेखिएको छ, प्रेम सबैभन्दा बढी लेखिएको, बोलिएको, देखाएको, महसुस गरिएको विषय हो, बुझेर बुझिसाथ नभएको विषय। प्रेमले नै देखाउँछ संसारमा अनेक कला मध्येको चर्ती कला, यो उपन्यास प्रेम उपन्यास हो भनेर लेखिएको छ। भनेपछि सोली यो प्रेम सम्बन्धी एउटा उपन्यास हो। उपन्यासको कथावस्तुको कुरा गर्दा विराटनगरमा रहेका विद्यार्थीहरूको प्रेम सम्बन्ध देखाएको छ। कथामा मुख्य पात्र विप्लव हो र कथा विप्लवकै वरिपरि नै घुम्छ, र अर्को मुख्य पात्र निष्ठा हुन्। विप्लवको कुरा गर्दा विप्लव एक जेएनदार विद्यार्थी हो र कलेजकै टपर, र ऊ पार्ट टाइम मोबाइल पसलमा पनि काम गर्छ, र ऊ आफ्नो क्यान्सर ग्रसित आमासँग बस्छ, र उसले आफ्नो आमालाई अहिलेसम्म रेखदेख गरेर आएको छ। र निष्ठाको कुरा गर्दा अमेरिकामा सानैदेखि बसेर आएकी तर रिसेन्टली नेपाल फर्केको पात्र देखाएको छ। कथामा अन्य पात्रहरू रेक्स, प्रतिभा र विनोद पनि हुन्। कथावस्तुमा रेक्स र विप्लवको फ्रेन्डसिप पनि एकदम राम्रोसँग देखाएको छ, र विनोद र प्रतिभाको लभ स्टोरी पनि हल्का देखाएको छ। ओभरअल उपन्यास प्रेम सम्बन्ध नै हो, र विप्लव र निष्ठाको प्रेम सम्बन्धको उतार चढाव देखाएको छ। प्रेममा के हुन्छ सबै राइटरले भित्र डुबेर नै लेखेको देखिन्छ, र राइटर स्वयंले भनेको छ कि किताब लेखेर सकेपछि पनि राइटरलाई चाहिँ कथाबाट उम्किनलाई एकदम गाह्रो भएको थियो, र म एकदम एप्रिसिएट गर्छु होइन। कुनै राइटरले यसरी डुबेर आफ्नो कथा लेख्छन् भने हुन्छ नि प्रतिफल एकदम राम्रो नै हुन्छ, र आशा गरौँ यो उपन्यास पनि बजारमा एकदम राम्रोसँग चल्छ भनेर। मलाई सबभन्दा मन परेको पक्ष पुरा होल रोमान्स भन्दा पनि विप्लवले आफ्नो आमासँग गरेको त्यो माया, र विप्लव र रेक्सको फ्रेन्डसिप मलाई एकदम मन पर्यो, र म ओभरअल उपन्यासलाई 5 मा 3.5 दिन्छु होइन, 3.5 स्टार दिन्छु। 0.5 चाहिँ म लेखकको त्यो मेहनत र डुबेर लेखेको कारणले म चाहिँ 0.5 एक्स्ट्रा दिन्छु होइन। 5 मन्थ्स पछाडिको यो दोस्रो उपन्यास हो निमेश पौडेलको। 5 मन्थ्स कस्तो थियो मलाई थाहा छैन होइन, मैले पढेको पनि छैन। यदि तपाईँहरूले 5 मन्थ्स र फेब्रुअरी 14 दुबनु भएको छ भने प्लिज कुन चाहिँ बुक राम्रो हो कमेन्ट गरिदिनु होला। फेब्रुअरी 14 पढिसकेपछि तपाईँलाई फेब्रुअरी 14 राम्रो पक्ष के लाग्यो त्यो लेखिदिनु होला, र यो उपन्यास ओभरअल तपाईँलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला। र अन्तिममा म के भन्न चाहन्छु भने प्लिज नेपाली लिट्रेचरलाई पनि त्यत्तिकै माया गरिदिनु होला, र नेपाली उपन्यासहरू पढिदिनु होला। यदि तपाईँहरूले नेपाली उपन्यास एकदम मनपर्छ भने प्लिज यो भिडियो सेयर गरिदिनु होला, र प्लिज सक्दोसम्म धेरै किताबहरू पढ्नु होला, किनकि नलेज इज भेरी पावरफुल, र त्यही नलेजले तपाईँहरूको जिन्दगी
परिवर्तन गर्न र जिन्दगीमा उपयोग गर्न एकदम मद्दत गर्नेछ. सो ह्याप्पी रिडिङ अल अफ यु.